नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म सरोज कोइराला। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नारायणहिटी दरबार संग्रहालयभित्र बतास समूहले गरेको व्यापारिक संरचना निर्माणमा भेषनारायण दाहालकै संलग्नता, कारबाही गरेरै छाड्ने मन्त्री आलेको प्रतिबद्धता। कोरोना संक्रमणको तेस्रो लहर सुरु, आज झण्डै 1500 संक्रमित। माघ 15 सम्मका लागि विद्यालय बन्द, 25 जनाभन्दा धेरै भेला हुन नपाउने सीमानाकामा लापरवाही। ललिता निवास प्रकरणको छानबिनमा सिआइबीलाई झट्का, मुद्दा चलाउने आधार नभएको सरकारी वकिलको ठहर, प्रतिवेदन फिर्ता गरेपछि आरोपीलाई हाई सन्चो। चैतको पहिलो साता गर्नुपर्ने स्थानीय निकायको चुनावबारे सरकार उदासीन, कर्मचारीको भरमा पालिका चलाउन खोजेको प्रमुख प्रतिपक्षी एमालेको आरोप। दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिले उपभोक्ताको ढाड सेकियो। सरकारी तथ्याङ्क भन्दा कैयौं गुणा बढी मूल्य तिर्न बाध्य, पाइलै पिच्छे नागरिक ठगिँदा पनि सरकार मुखदर्शक। म्यानमारको सैन्य अदालतद्वारा नजरबन्दमा रहेकी नेत्री आङ सान सुकी विरुद्ध फेरि 4 वर्षको जेल सजाय, अनुमति बिना सञ्चार सेट वाकी-टकी राखेको आरोप। र प्रधानमन्त्री कप T20 क्रिकेट प्रतियोगिताको पहिलो दिन आर्मी, पुलिस, सशस्त्र र बागमती प्रदेशको विजयी सुरुवात। अब समाचार विस्तारमा। नारायणहिटी दरबार संग्रहालयभित्र बतास समूहले निर्माण गरेको संरचना अवैध भएको ठहर सहित संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गठन गरेको छानबिन समितिले प्रतिवेदन बुझाएको छ। सोमबार सिंहदरबारमा नारायणहिटी दरबार संग्रहालयभित्रको ठेक्का प्रक्रियाबारे छानबिन गर्न बनेको समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेलाई प्रतिवेदन बुझाउँदै संरचना अवैध भएको निष्कर्ष निकालिएको जानकारी दिएको हो। संरचना निर्माण रोकी सम्बन्धित निकायबाट कारबाही हुनुपर्ने सुझाव पनि दिएको छ। छानबिन समितिले बतास समूहसँग भएको सम्झौतामा उल्लेखित क्षेत्रभन्दा बढी क्षेत्रमा संरचना निर्माण गरिएको उल्लेख गरिएको छ। क्यान्टिन, क्याफेटेरियाले प्रयोग गर्न पाउने क्षेत्रफल र स्थान स्पष्ट सीमाङ्कन नगरी क्यान्टिन, क्याफेटेरिया सञ्चालन गर्न दिएको देखिँदा बढी क्षेत्र ओगटी थप निर्माण कार्य गर्न प्रोत्साहन भएको देखिएको प्रतिवेदनमा उल्लेख छ। क्यान्टिन भाडामा लगाउन निर्धारित दर रेट कायम गर्दा तत्कालीन चलन चल्तीको बजार मूल्यलाई समेत आधार मानेको नदेखिएको पनि प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन बुझ्दै पर्यटन मन्त्री आलेले कौडीको भाउमा नारायणहिटीको जग्गा मिले मत्तोमा बतास समूहलाई दिने कार्य खेदजनक रहेको बताए। त्यति मात्रै नभएर जुन चाहिँ कौडीको भाउमा दरबारमा जस्तो एउटा प्राइम लोकेसनमा करोडौँ रुपियाँ चाहिँ भाडा तिर्छन् त्यहाँ मासिक, तर त्यस्तो ठाउँमा एउटा कौडीको भाउमा जुन चाहिने मिलोमतोमा जुन चाहिने यो काम भएको छ, एकदम यो खेदजनक छ। यसलाई कारबाही गर्नको लागि नै यो समिति गठन भएको छ। प्रतिवेदनका आधारमा यसमा संलग्नलाई कारवाही गरिने भन्दै मन्त्री आलेले कारवाही गर्न आफूलाई कसैको रोकटोक नरहेको पनि स्पष्ट पारे। मन्त्री आलेले नारायणहिटीभित्र बनाइएको पक्की भवन भत्काइसकेको र संरचना निर्माणका क्रममा एउटा ऐतिहासिक सुरुङ समेत बिगार्न खोजेको पाइएको बताए। निर्माण गरेको पक्की संरचनाहरू थियो, उहाँहरूले त्यो भत्काइसक्नु भएको छ। त्यो प्रतिवेदनमा पनि आइसकेको छ। र त्यति मात्रै नभएर एउटा त्यहाँ धेरै पुरानो एउटा सुरुङ समेत रहेछ। त्यो सुरुङ, त्यो बङ्करलाई सहित तोडमोड गरेर त्यहाँ पनि के गर्ने काम भनेर त्यहाँ चाहिँ सञ्चालकले त्यो काम पनि गर्नुभएको रहेछ। अब यस्ता पुरातत्व महत्त्वका संरचनाहरू, बङ्करहरू हामीले यसरी भत्काउँदै गयौँ भने भोलि गएर त्यो खालि इतिहासमा मात्र सीमित हुन्छ, हामी त्यो देख्न पाउँदैनौँ। विकास समितिका कार्यकारी निर्देशक भेषनारायण दाहालबाट विकास समितिको स्वामित्वमा रहेको सम्पत्तिको संरक्षण र सम्वर्धनका लागि अनुगमन, निरीक्षण तथा रेखदेख गर्ने जिम्मेवारी पूरा गरेको नदेखिएको पनि समितिको निष्कर्ष छ। अध्ययन छानबिन समितिको प्रतिवेदनमा आधिकारिक निकायबाट नक्सा पास नगरी करिब 14 रोपनी क्षेत्रफल रहेको जग्गामा थप नयाँ संरचनाहरू निर्माण भएको देखिएको उल्लेख गरिएको छ। मन्त्रालयले नारायणहिटी दरबार संग्रहालयमा सञ्चालन गर्न
दिएको रोयल बगैँचा रेस्टुरेन्ट ठेक्काका छानबिन गर्न सहसचिव होमप्रसाद लैटेलको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। पछिल्लो 24 घण्टामा 1446 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8,965 जनाको PCR परीक्षण गर्दा 1,357 जना र 2,464 एन्टिजेन परीक्षण गर्दा 89 जना गरी 1,400 भन्दा धेरैमा संक्रमण पुष्टि भएको हो। आज थपिएका मध्ये 10 वर्ष मुनिका 26 बालबालिका रहेका छन्। 11 देखि 20 वर्ष उमेर समूहका 149 जना कोरोना संक्रमित थपिएका छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,31,450 पुगेको छ। पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ भने 255 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,606 पुगेको छ भने 8,14,485 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7,855 जना रहेका छन्, जसमध्ये 7,245 जना होम आइसोलेसनमा रहेका छन् भने 610 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 67 जना आइसियु र 16 जना भेन्टिलेटरमा उपचाररत छन्। विज्ञका अनुसार नेपालमा कोरोना महामारीको तेस्रो लहर सुरु भएको छ। पछिल्लो एक सातादेखि निरन्तर रूपमा कोरोना संक्रमितको संख्या बढ्न थालेसँगै अस्पतालमा बिरामीको चाप पनि बढ्न थालेको छ। एक साता अगाडिसम्म परीक्षण गरिएको मध्ये 3 देखि 4% हाराहारीमा मात्रै संक्रमित भेटिने गरे पनि अहिले पोजिटिभ दर समेत बढेर 30 देखि 40% सम्म पुगेको छ। एक रिपोर्ट। विज्ञहरूका अनुसार नेपालमा कोरोना महामारीको तेस्रो लहर सुरु भएको छ। एक साता यता कोरोना संक्रमण पुष्टि हुनेको संख्यासँगै अस्पतालमा भर्ना हुनेको संख्या दोब्बर बढेको छ। एक साता अगाडिसम्म परीक्षण गरिएका मध्ये 3% हाराहारीमा संक्रमण देखिने गरेको सरुवा रोग अस्पताल टेकुमा आइतबार गरिएको कुल परीक्षणको 40%मा कोरोना भाइरसको संक्रमण पुष्टि भएको अस्पतालका प्रवक्ता नमराज गौतमले जानकारी दिएका छन्। उता कोरोना संक्रमितको नगण्य उपस्थितिका कारण सुनसान बनिसकेका अस्पतालहरू फेरि यति बेला भरिन थालेका छन्। हामीसँग अलि एक हप्ता अगाडिसम्म चाहिँ त्यो 4-5%, 5%को हाराहारीमा पोजिटिभ आइरहेको थियो भने यो पछिल्लो हप्ता एक हप्तादेखि चाहिँ बढेको वृद्धि दर चाहिँ पोजिटिभको जुन वृद्धि दर हो त्यो वृद्धि दर चाहिँ एकदमै धेरै बढेको देखिन्छ। हिजो हाम्रो 35 वर्षभन्दा बढी पोजिटिभ आयो भनेको 100 6 जनाको परीक्षण गर्दाखेरि लगभग 40 जनाको पोजिटिभ आएको छ। 40 जनाको पोजिटिभ भनेको त्यो भनेको एराउन्ड 40% नै पोजिटिभ छ। यो चाहिँ अलार्मिङ छ। यसको अर्थ चाहिँ परीक्षणको दायरा बढाउने भने संक्रमितको संख्या चाहिँ बढ्न सक्ने सम्भावना छ। त्यस्तै वीर अस्पतालमा पनि कोरोना संक्रमित पछिल्लो एक साता यता दोब्बरले बढेको छ। त्यही कारण महामारीले भयावह रूप लिन सक्ने भन्दै चिकित्सकले सरकारदेखि नागरिक तहसम्मलाई सजग सचेत रहन आग्रह गरेका छन्। अलिकति वेभहरू बढ्यो, धेरै केसहरू भयो, मान्छेहरूको मृत्युहरूको समाचार आयो भने चाहिँ अलिकति हामी आतंकित हुन्छौँ र हामी अलिक डिसिप्लिनमा बस्न खोज्छौँ। तर बिस्तारै बिस्तारै चाहिँ हामी भुल्ने गर्छौँ कि त्यही भएर हामीले चाहिँ सधैँ हाम्रो स्वास्थ्य सावधानीहरू अपनाउनुपर्छ। जता पनि जाँदाखेरि हामी मास्क प्रयोग गर्नुपर्छ, हात धुने बानी गर्नुपर्छ र भिडभाडमा नजाने, सकेसम्म हामी बाहिर ननिस्किने, काम परे मात्र हाम्रो स्वास्थ्यको हाम्रो मापदण्ड पालना गरेर मात्र निस्किनुपर्छ भन्ने चाहिँ सल्लाह दिन चाहन्छु। त्यसैगरी शिक्षण अस्पताल महाराजगञ्जमा समेत बिरामीको चाप बढ्न थालेको छ। पछिल्लो एक साता यता दैनिक अस्पताल भर्ना हुनेको संख्या 4 देखि 7 जनाले बढेका छन्। समुदायलाई संक्रमणबाट बचाउने हो भने तत्काल भिडभाड जन्य गतिविधि हुन नदिन र तत्कालै सम्पूर्ण नेपालीलाई खोप लगाउनका लागि सरकारले तीव्रता दिनुपर्ने शिक्षण अस्पतालका कोभिड व्यवस्थापन समितिका प्रमुख डाक्टर निरज बम बताउँछन्। अहिले एकदमै वृद्धि भइराखेको छ, किनभने अस्तिभन्दा हिजोभन्दा आज एकदमै बढिराखेको छ र अब यसले भर्ना हुने रेट, अक्सिजनको आवश्यकता हुने दर र यसमा चाहिँ मोर्बिडिटी र मोर्टालिटी भन्छौँ हामी, मोर्बिडिटी मोर्टालिटी अब यो कस्तो हुन्छ यो त आउने भविष्यका दिनहरूमा थाहा हुने हो। खोप अझै पनि जनमानसमा, आम जनमानसमा सहज रूपमा पहुँचमा आएको छैन। यस्तोलाई पक्कै पनि यसले निकै नै दुर्गामी असर पार्छ जस्तो चाहिँ मलाई लाग्छ। जनस्वास्थ्य विज्ञहरूले भने सबै नागरिकलाई खोप नलगाइसकेको अवस्थामा यस्तो निर्णय कार्यान्वयन गराउन कठिन हुने बताउँछन्। यस्ता निर्णय व्यवहारमा लागू गराउनु अगाडि नागरिक भन्दा पहिला सरकार सचेत बन्नुपर्ने धारणा
विज्ञहरूको छ। हामी बच्छौँ, हामी लापरवाही गऱ्यौँ, हामी फस्छौँ। देखिहाल्नुभयो यो नेता गर्ने जुन त्यो ठेल्टो भेला गरे नि, देखिहाल्नुभयो त्यो गर्नु हुने कुरा थियो। अब आज यता चाहिँ सरकार भन्छ हामी 5 लाख खोप डेली दिन्छ भन्छन्, उतापट्टि त्यहाँ त्यत्रो भेला गर्दाखेरि कसले रोक्यो? कसैले रोक्यो भन्नुहोस् न मलाई। जब थाहा थियो कि ओमिक्रोन आइसक्यो, डेल्टा आइसकेको छ, कसैले पनि कुनैले पनि गएर त्यो माओवादीको भेला होस् कि एमालेको भेला होस् कि कसैले रोक्न गयो? कसैको हिम्मत थियो गर्ने? सरकारले यो नगर भने भन्यो कसैले? भनेन नि। अनि के यो अनि यो सबै यो हामीले चाहिँ जनताले चाहिँ यो अब 25 जनाबाट भेला नगर, खोप कार्ड देखाऊ, के नाटक गरायो? सरकारलाई निरन्तर खबरदारी गराउँदै कोरोना महामारीको तेस्रो लहर सुरु भएको छ। तर स्वास्थ्य क्षेत्रको अवस्थामा कोरोना महामारीको दोस्रो लहरभन्दा खासै सुधार आएको छैन। दैनिक जसो कोरोना भाइरस सङ्क्रमित थपिँदैछन्, तर नागरिक तथा उच्च पदस्थ व्यक्तिबाटै सावधानी तथा उच्च सतर्कता अपनाइएको छैन। अझैसम्म पर्याप्त मात्रामा नागरिकलाई खोप उपलब्ध गराउन सरकार उदासीन देखिएको छ। तर CCMCको आइतबार बसेको बैठकले सार्वजनिक स्थानहरूमा प्रवेश गर्दा अनिवार्य रूपमा कोभिड विरुद्धको खोप लगाएको कार्ड साथमा राख्नुपर्ने सिफारिस सरकारलाई गर्ने निर्णयसँगै खोप केन्द्रहरूमा समेत भिड बढेको छ। बाँकेको नेपालगञ्ज स्थित नेपाल भारत सीमा नाका जमुनाहामा दिनानुदिन आउजाउ गर्नेहरूको भिडभाड बढ्दै गएको छ। भारतमा ओमिक्रोन भाइरस सङ्क्रमणको नयाँ लहर सुरु भएपछि सीमा नाकामा भिडभाड बढेको हो, जसले गर्दा नेपालतिर जोखिम बढेको छ। अझ आवत जावतमा कडाई नगरिँदा लापरवाही पनि बढेको छ। एक रिपोर्ट। भारतमा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट संक्रमण बढेपछि अहिले नेपालगञ्जको जुनाहा नाका भएर दैनिक 7 देखि 800 को हाराहारीमा नेपाली स्वदेश फर्किरहेका छन्। मानिसहरूको धेरै भिडभाड रहेको र खोप लगाएको मानिस पनि त्यही भिडमा, नलगाएको पनि त्यही भिडमा, जसले गर्दा संक्रमित हुने सम्भावना देखिएको भारतबाट फर्किने नेपालीहरूले बताएका छन्। बाहिरबाट गाडी लिएर आउनेहरूले पैसा दिएपछि परीक्षण नगरी प्रवेश दिने गरिएको छ। बाहिरबाट आएको मान्छेहरू गाडी लिएर आछन्, तिनीहरूलाई कुनै चेकिङ छैन, केही छैन, नियम फलो छैन, उनी त्यसैको गर्छन्। हामीहरूलाई अब गरेर जानुपर्छ भन्नु हो, हामी त्यसले खडा भएर अब चेकअप भयो। मैले सर र प्रहरी सरलाई पनि रिक्वेस्ट गरेँ, सर यस्तो माहौल छ, तपाईँले अब यहाँ कोरोना लागेको मान्छेले ती छन्, नलागा ती छन्, सबै ती छन्, हामीलाई पनि छ सर डर। आफ्नो सुरक्षित भएर हामी गुजरातबाट आउँदैछौँ, अब यो माहौलमा कसरी छिर्ने? अब खास यस्तो यहाँको त्यो सिस्टम धेरै खराब। अब मान्छे कस्तो छ भने अब लागेको मान्छे पनि त्यहीँ छ, नलागेको मान्छे पनि त्यहीँ छ, होइन? अनि एकअर्कालाई सर्ने डर। यस्तो अब बोर्डरतिर गस्टोतिर अब रिक्सावालाहरूले भन्न खोजेका थिए कि अब चलो हामी मिलाइदिन्छौँ, बोर्डर गराइदिन्छौँ, पैसा पनि यहाँ 500-600 दिनुपर्छ भन्दै थिएँ। मैले भने हामी दिन्नौँ, हामी यहाँ विचार चेक गरेर जान्छौँ घरतिर भनेको। उता सीमा नाकामा खटिएका स्वास्थ्य कर्मीहरूले पनि जोखिम बढेको स्वीकार गरेका छन्, तर जनशक्ति पर्याप्त नहुँदा समस्या हुने गरेको छ। नाकामा दैनिक 50 जनाको हाराहारीमा कोरोना संक्रमित भेटिने गरेका छन्। बेलैमा सरकारले ध्यान नदिने हो भने संक्रमणले भयावह रूप लिने निश्चित छ। नेपालगञ्ज नाकाबाट करिब 35 जिल्लाको मानिसहरू जाने र ती जिल्लाहरूमा पुरै संक्रमित हुने बताएका छन्। यो ओमिक्रोन भन्ने यो लहर रोक्दिन मैले जनशक्ति र यिनी चाहिँ जो पोजिटिभ आएकालाई आइसोलेट गरेर हुन्छ कि कुन तरिकाले हुन्छ, यिनीहरूलाई चाहिँ जसरी पनि समाधान गर्यो भने सङ्क्रमित हुनबाट बच्छ। नत्र चाहिँ नि तपाईँको पुरा 50-60 जिल्ला 30-35 जिल्लाको मान्छे जान्छ यो नाकाबाट। 30-35 जिल्ला चाहिँ सङ्क्रमित हुन्छ पक्कै नै। हेर्नुहोस्, त्यस कारणले समयमा नै खोप लगाइदिनु पर्यो, बुस्टर डोज भन्ने। स्वास्थ्य कर्मीको मात्रै अभाव होइन, यति बेला चाहिने जति सुरक्षाकर्मी पनि छैन। त्यस्तो अवस्थामा हरेक व्यक्ति आफैले स्वास्थ्यको मापदण्ड पालना गरेर सुरक्षित हुनुपर्ने देखिन्छ। पर्याप्त मात्रामा प्रहरीको जनसङ्ख्या हुनु पर्यो। अहिलेको समयमा सशस्त्र प्रहरी, नेपाल प्रहरीको जनसङ्ख्या पनि यहाँ अलिकति भोल्युम चाहिँ थप हुनैपर्छ र हुन्छ पनि। हाम्रो चाहिँ तालुक कार्यालयबाट हाम्रो कार्यालयका कार्यालय प्रमुखज्यूले चाहिँ हामीलाई चाहिँ थप प्रहरीको व्यवस्थापन गर्नुहुन्छ। त्यसमा खास गाह्रो केही छैन। तीनै तहका स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले बेलैमा सावधानी नअपनाए संक्रमितहरूको संख्या बढ्ने र भयावह स्थिति नआउला भन्न सकिँदैन। बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले देशभरका विद्यालय माघ 15 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीले पछिल्लो समय कोरोना संक्रमण बढेपछि माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने सिफारिस गरेपछि बन्द गर्ने निर्णय भएको मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिए। सीसीएमसीले जे निर्णय गर्छ त्यो हामीले पहिला पनि त्यही अनुसार गरिआएको हो। कहिले नेपाल सरकारले मन्त्री परिषदले निर्णय गरेर पठाउँछ, कहिले सीसीएमसीले निर्णय गरेर पठाउँछ। तपाईँलाई 2076 सालको एससी परीक्षाको स्थगित पनि सीसीएमसीको निर्णय अनुसार हामीले सूचना गरेको। त्यसो भए चाहिँ अहिलेको सन्दर्भमा सीसीएमसीका सबै निर्णयहरूको बारेमा जो हाम्रो शिक्षा विज्ञान प्रविधि मन्त्रालयसँग सरोकार राख्ने विषय छ त्यो विषयहरूमा हामी सार्वजनिक सूचना गर्छौँ। गृह मन्त्रालयले सार्वजनिक स्थलमा 25 जनाभन्दा बढी भेला हुनबाट रोक्ने निर्णय गरेको छ। सोमबार मन्त्री स्तरीय निर्णय गर्दै सार्वजनिक स्थलमा भिडभाड हुने कार्यक्रम गर्नमा गृह मन्त्रालयले रोक लगाएको हो। सरकारी वकिलको कार्यालयले ललिता निवास जग्गा प्रकरणमा सरकारी कागजात किर्ते गरिएको ठहर सहितको प्रतिवेदन नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई नै फिर्ता पठाउने निर्णय गरेको छ। सरकारी वकिलको कार्यालयले अनुसन्धान हचुवाका आधारमा फितलो तथा प्रचारमुखी बनाइएको ठहर सहित सीआईबीलाई थप अनुसन्धानका लागि फाइल फिर्ता पठाइएको हो। साथै मुद्दामा आवश्यक प्रमाण जुटाउन नसकेको र कुन व्यक्तिले किर्ते गरेको भन्ने आधार समेत खुलाउन नसकेको ठहर सरकारी वकिलको छ। अनुसन्धान प्रतिवेदन हामीले अध्ययन गर्दाखेरि केही अरू थप कुराहरू बुझेर थप प्रक्रियाहरू पुरा गरेर मुद्दा अब अगाडि बढाउँदा अझै के छ भने प्रभावकारी हुने भन्ने हामीलाई लागेर हामीले चाहिँ थप निर्देशनसहित मुद्दा फिर्ता गरेको हो। हाम्रो प्रणालीमा के छ भन्दाखेरि अदालत मुद्दा हामीले पठाउँदाखेरि हामीले चाहिँ अब सबै प्रमाणहरू हामीले राम्रोसँग परिपक्व बनाएर पठाउनुपर्छ। अदालतमा पुगेपछि अदालतले प्रमाण बुझ्दैन, थप प्रमाण बुझ्दैन र अदालतमा गएपछि हामीले चाहिँ अहिले अनुसन्धानमा सङ्कलन गरेको प्रमाणहरूको माथि क्वेसनहरू हुन्छ। कानुन बमोजिम प्रमाण कानुनको सिद्धान्त अनुसार क्वेसनहरू हुन्छ र त्यसले गर्दा ती कुराहरू समेतलाई विचार गर्दाखेरि भोलि हामी अदालतमा जवाफ दिनको लागि चाहिँ थप कुराहरू खुल्न आवश्यक देखेर हामीले चाहिँ थप निर्देशनसहित फिर्ता पठाएको हो। सीआईबीले यो प्रकरणमा 300 जनाभन्दा बढीलाई पक्राउ गर्न अदालतबाट पूर्जी समेत जारी गराइसकेको थियो। सरकारी वकिल कार्यालयका अनुसार प्रतिवेदनमा साक्षीलाई समेत किर्ते मुद्दामा तानिएको हुँदा सकेसम्म धेरै जनामाथि मुद्दा चलाएर प्रचारमुखी बनाइएको आशंका समेत गरेको छ। सीआईबीले यो प्रकरणको मुख्य योजनाकारका रूपमा रामकुमार सुवेदी र उनकी पत्नी माधवी सुवेदीलाई गत पुष 6 गते नै पक्राउ गरी अनुसन्धान गरिरहेको छ भने अन्य आरोपितलाई नियन्त्रणमै लिएको छैन। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संघीय सरकार त स्थिर हुन सकेन नै, अब स्थानीय सरकारलाई समेत अस्थिर बनाउने चलखेल सुरु भएको छ। स्थानीय सरकारको निरन्तरताका लागि आगामी चैत 5 गतेभित्र निर्वाचन गरिसक्नुपर्ने वैधानिक प्रावधान छ। तर सरकारको मनस्थिति भने कुनै औचित्य बिनै स्थानीय तहको निर्वाचन पर धकेल्ने देखिन्छ, जुन कुरा कानुनी आधारमा समेत गलत छ। एक रिपोर्ट। संघीय गणतान्त्रिक नेपालको संविधान बन्नु अघि झन्डै 1 दशक कर्मचारीले चलाएको स्थानीय निकाय अहिले जनप्रतिनिधि मार्फत जनताको हातमा पुगेको छ। तर स्वार्थी राजनीतिका कारण स्थानीय निकाय फेरि एकपटक अस्थिर बन्ने हो कि भन्ने संशय पैदा भएको छ। कानुनी रूपमा 2074 सालमा 5 वर्षका लागि चुनिएको स्थानीय सरकारको कार्यकाल आगामी जेठ 5 गते समाप्त हुँदैछ। स्थानीय तह निर्वाचन ऐन 2073लाई आधार मान्ने हो भने स्थानीय निकायको पदावधि समाप्त हुनु 2 महिना अगावै निर्वाचन सम्पन्न गरिसक्नुपर्छ। अर्थात् आगामी चैत 5 गतेभित्र स्थानीय निकायको निर्वाचन प्रारम्भ भइसक्नुपर्ने कानुनी बाध्यता छ।
तर कोरोना भाइरस सङ्क्रमणको जोखिमका कारण सरकारले नै सुझबुझपूर्ण निर्णय गर्नुपर्ने आयोगको तर्क छ। आयोगलाई आयोगको ऐन कानुनले निर्वाचन अवधि भनेर 120 दिनको समय तोकेको छ। अब त्यस हिसाबले घोषणा हुनुपर्ने, तुरुन्तै घोषणा हुनुपर्ने अवस्था चाहिँ हो। तर अब ऐन निर्वाचनसँग सम्बन्धित ऐन नियमहरूले निर्वाचनको मिति घोषणा गर्ने जिम्मेवारी सरकारको छ। यद्यपि परामर्श आयोगसँग गर्नुपर्छ। त्यसो भए हुनाले अब अहिलेको स्थितिमा आयोगले पनि सरकारतर्फ नै हेरिराखेको छ। नेपालको संविधान 2072 को धारा 225 मा गाउँसभा र नगरसभाको कार्यकाल समाप्त भएको 6 महिनाभित्र अर्को निर्वाचन गरिसक्नुपर्ने प्रावधान छ। सरकार अहिले संविधानमा रहेको यही छिद्रमा टेकेर स्थानीय निकायको निर्वाचन पछाडि धकेल्न प्रयासरत छ। तर मुलुकको संविधान र कुनै पनि कानुनमा जनप्रतिनिधिको पदावधि समाप्त भएपछि कसरी स्थानीय निकाय सञ्चालन गर्ने भन्ने उल्लेख छैन। यही कारण स्थानीय तहमा जनप्रतिनिधिको निरन्तरता भङ्ग हुने सम्भावना बढ्दैछ। हुन त सरकारलाई नयाँ अध्यादेश जारी गरेर जनप्रतिनिधिको म्याद थप गर्ने छुट त होला, तर यसले सत्तारूढ गठबन्धन समेत संविधानको छिद्रसँग खेल्न उद्धृत रहेको अर्थमा बुझ्न सकिन्छ। यस्तो अवस्थामा प्रमुख प्रतिपक्षी नेकपा एमाले भने फागुनभित्रै स्थानीय तहको चुनाव गर्नुपर्ने बताइरहेको छ। अध्यक्ष केपी शर्मा ओलीले त सरकारले चुनाव नगराएर स्थानीय तहलाई कर्मचारी मार्फत चलाउने षड्यन्त्र गरिएको आरोप लगाएका छन्। फागुनमा निर्वाचन गर्ने कुनै सम्भावना छैन, किनभने यो सरकार लुटमारमा लागेको छ, अहिले चुनावतिर होइन। यस सरकारले स्थानीय तहहरूलाई जनप्रतिनिधि विहीन बनाउने, कर्मचारी मार्फत चलाउने त्यो षड्यन्त्र गर्दैछ, जुन 59 सालमा पनि गरेको थियो। उता सत्तारूढ गठबन्धनमा रहेका दलहरू भने सकेसम्म स्थानीय निकायको निर्वाचनलाई समेत पछाडि धकेलेर तिनै तहको निर्वाचन एकसाथ गर्नुपर्ने पक्षमा छन्। तर संविधान अनुरूप तिनै तहको निर्वाचन एकसाथ गर्ने आधार भने छैन। यो कुरा निर्वाचन आयोगले समेत सरकारलाई जानकारी गराउँदै आएको छ। संविधानको छिद्रसँग खेलेर स्थानीय निकायको म्याद 6 महिना थप गरे पनि 2079 साल कार्तिक 5 गतेभित्र जसरी पनि यो तहको निर्वाचन गरिसक्नुपर्छ। अर्कोतिर मुलुकको संविधानले मध्यावधि बाहेक अर्ली इलेक्सनको कल्पना गरेको छैन। त्यसमाथि प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल निर्वाचित भएको मितिले 5 वर्ष कायम रहने उल्लेख छ। यो संवैधानिक आधारमा सरकारले 2079 साल मङ्सिर 23 गते अगाडि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गराउन सक्दैन। उता सरकारले जतिसुकै कानुनी छिद्रसँग खेले पनि स्थानीय निकायको निर्वाचन प्रतिनिधि तथा प्रदेश सभाको भन्दा घटीमा 1.5 महिना अगाडि गर्नै पर्ने बाध्यता छ। त्यसमाथि अहिले स्थानीय निकायको निर्वाचन पछाडि धकेल्नुपर्ने राजनीतिक तथा कानुनी औचित्य समेत पुष्टि गर्न सक्ने अवस्थामा सरकार छैन। सरकार सत्ता बचाउने खेलमा लाग्दा समयमै स्थानीय निकायको निर्वाचन गर्ने दायित्वबाट च्युत हुने अवस्था आएको छ। दैनिक हजारौंको संख्यामा आम सर्वसाधारणदेखि पार्टीका नेता कार्यकर्तासम्म विभिन्न अपेक्षासहित सिंहदरबार छिर्ने गर्छन्। तर सेवाग्राहीको रूपमा सिंहदरबार प्रवेश गर्ने सबैले समान किसिमको सेवा भने पाउँदैनन्। एक रिपोर्ट। तस्बिन देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र सेवाग्राहीहरू जो देशका कुना कुनाबाट यहाँ विभिन्न आकांक्षाहरू लिएर, अपेक्षाहरू लिएर आउने गर्दछन्, आफ्ना जनप्रतिनिधिहरूलाई सुनाउनका निमित्त, आफ्नो क्षेत्रका मन्त्रीहरूलाई, आफ्नो पार्टीका नेताहरूलाई आफ्ना कुराहरू सुनाउनका निमित्त आउने गर्छन्। उनीहरूका कुराहरू जसलाई कुरा सुनाउनु पर्ने हो उनीहरूले सुन्छन् कि सुन्दैनन् ध्यान दिएर, अनि गम्भीरतापूर्वक लिन्छन् लिँदैनन् र त्यसलाई कार्यान्वयनमा ल्याउँछन् कि ल्याउँदैनन्। भित्र प्रवेश गर्न कतिको सहजता अथवा जटिलता छ, यिनै विविध विषयमा केन्द्रित रहेर आज हामी विशेष गरेर सेवाग्राहीको पक्षलाई यो रिपोर्टमा प्रस्तुत गर्दैछौँ। कतिपय सेवाग्राहीहरूसँग सिंहदरबारमा सजिलै सेवा प्राप्त भएको अनुभूति छ भने कतिपयले निकै सकस झेल्नु परेको पीडा पनि छ।
मैले त यहाँ आउँदाखेरि त्यति खासै दुःख चाहिँ पाएन। यद्यपि म सायद जनप्रतिनिधि भएर होला, तर यहाँ चाहिँ मन्त्रीज्यूहरूले कर्मचारीज्यूहरूले चाहिँ राम्रोसँग कुराहरू सुन्नुभयो, जसले गर्दा चाहिँ म जुन उद्देश्यको लागि चाहिँ यहाँ आएको थिएँ त्यसले चाहिँ सहजता भएको छ। काम लिन त अब त्यही हो, त्यति गाह्रो चाहिँ खासै अहिले चाहिँ छैन होइन। मलाई चाहिँ सजिलो लागिरहेको छ। अब अरूलाई चाहिँ अप्ठ्यारो लागिरहेको होला होइन। अब त्यो चाहिँ हामीले सहज रूपमा चाहिँ वातावरण सिर्जना गर्नको लागि हामीले उहाँलाई चाहिँ बारम्बार रूपमा चाहिँ मान्यज्यूलाई भनिरहेका छौँ। सिंहदरबार छिर्नेहरू आफ्ना आकाङ्क्षाहरू पुरा नभएपछि उनीहरूमा गुनासो उत्पन्न हुनु पनि त्यत्तिकै स्वाभाविक हो। सिंहदरबारभित्र आउँदा असाध्यै अप्ठ्यारो छ। हरेक काम कार्यहरू गर्दा आफू एकदम हरेक प्रक्रियाहरू पुर्याउँदा हामीलाई यति असहज छ। हामीलाई ल्याएको अधिकारमा हामी आफैलाई पनि यो अधिकारलाई सदुपयोग गर्न असाध्यै गाह्रो छ। हामी जसरी काम गरिरहेका छौँ यो सबैभन्दा हाम्रो देश बिचौलिएका कारणले बिग्रिरहेको छ। आम पब्लिक जो छन् त्यो पब्लिक यहाँ आउन सक्दैन, जो वास्तविक समस्यामा परेको छ त्यो यहाँ पुग्न सक्दैन। जो सत्तामा छन्, जो शक्तिमा छन् र जो पहुँचवाल छन् उनीहरूले सिंहदरबारबाट सहजै आफ्नो काम फत्ते गराएका छन् र सजिलैसँग यहाँबाट फाइदा लिएका छन्। तर जसको पहुँच छैन, जो कमजोर छन् उनीहरूले पनि यहाँ पहिलो कुरा भित्र प्रवेश पाउनमा समस्या झेल्नु परेको छ। भित्र प्रवेश पाइसकेपछि आफ्ना कुरा सुनाउनमा समस्या छ र आफ्ना कुरा मनाउन समस्या छ। काम लिन निकै जटिलता सिर्जना भएका अनुभवहरू कतिपयले हामीलाई सुनाएका छन्। त्यो सिंहदरबारलाई सबैको सिंहदरबार बनाउन सबैले आफ्नो क्षेत्रबाट पहल गर्न आवश्यक देखिन्छ। प्रमुख प्रतिपक्षी दलका नेता एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार लुटतन्त्रमा लागेको आरोप लगाएका छन्। पूर्वी नेपालको हिमाली जिल्ला सङ्खुवासभाको खाँदबारीमा सोमबार आयोजित एमालेको 8औं जिल्ला अधिवेशनको उद्घाटन तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओलीले विकास विरोधी तत्त्वले एमालेलाई चुनावमा जान बाटो छेकेर घेराबन्दी गर्न कोसिस गरेकाले देशमा यो स्थिति आएको बताए। अहिलेको अवस्थाको सामना गरेर फेरि जनादेशबाट सरकारको नेतृत्वमा पुग्ने अध्यक्ष ओली दावी गर्छन्। अध्यक्ष ओलीले खाँदबारी किमाथाका सडकको बाँकी 14 किलोमिटर बाटो बनाउन आफ्नो नेतृत्वको सरकारले नेपाली सेनालाई जिम्मेवारी दिएको र विराटनगरदेखि किमाथाङकासम्म चल्ने अन्तर्राष्ट्रिय स्तरको मार्ग चाँडै खोल्ने बताएका छन्। सङ्खुवासभामा रहेको 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाको आफूले प्रधानमन्त्री हुँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गरेको र जिल्लालाई यहाँका उत्पादन र रोजगारीको सम्भावनालाई उजागर गर्ने एमालेको अवधारणा रहेको समेत दावी गरे। नेपाल एकीकरण गरेर विश्व सामु नेपाली चिनाउने पृथ्वीनारायण शाहको योगदानलाई 2046 सालपछि सरकारले सम्झिन छाडेको छ। आखिर किन प्रजातान्त्रिक र लोकतान्त्रिक गणतन्त्रका सरकारले पृथ्वीनारायण शाहको योगदानको कदर गर्न नसकेका हुन्? एक रिपोर्ट। पुष 27 गते मंगलबार 300 पृथ्वी जयन्ती अर्थात् राष्ट्रिय एकता दिवस हो। 2200-2400 मात्र नभई साना टुक्रामा विभाजित रहेका नेपालका टुक्रे राज्यलाई गाभेर विशाल नेपाल बनाउने तत्कालीन राजा पृथ्वीनारायण शाहको योगदानलाई पञ्चायत व्यवस्था पछिका प्रजातान्त्रिक र लोकतान्त्रिक गणतन्त्रका पक्षधर सरकारले बिर्सेका छन्। नेपाली हुनुको गर्व र नेपालको शान र मान दिलाउने ती वीर पुरुष पृथ्वीनारायण शाहको योगदानलाई सरकारले कदर गर्न नसक्नुको कारण के हो त भन्ने प्रश्नको ठोस जवाब पाउन सकिएको छैन। किनकि पृथ्वीनारायण शाहको कुरा गर्दा सरकारका मन्त्रीहरूले पनि प्रशंसा नै गर्छन्। विक्रम संवत 1831 साल माघ 1 गते नुवाकोटको देवी घाटमा आफ्नो मृत्यु हुनुभन्दा केही समय अघि दिएको दिव्य उपदेशमा पृथ्वीनारायणले आफूले सम्पन्न गरेको महत्त्वपूर्ण कार्य र गर्न चाहेको विषय साथै गर्न बाँकी रहेका कामलाई भावी सन्ततिले पूरा गर्नुपर्ने सम्बन्धी जुन निर्देशन दिएका छन् ती साँच्चीकै आज पनि सान्दर्भिक छन् र मननीय
छन्। नेपाल एकीकरण गरेका राजा पृथ्वी नारायणको स्मरणमा 2007 सालपछि एकता दिवस मनाउन थालिएको थियो। तर 62-63 सालको जनआन्दोलनपछि राष्ट्रिय एकता दिवस खारेज गरिएको छ। केही समयदेखि एकता दिवस मनाउन माग उठे पनि सरकारले कुनै निर्णय गर्न सकेको छैन। जसले नेपाली नाम र पहिचान दियो उसको सम्झनामा एक दिन बिदा दिनु अथवा पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा हर्षोल्लासका साथ राष्ट्रिय पर्वको रूपमा मनाउनु सरकारको हामी सबैको साझा कर्तव्य हो। केही स्थानीय तहले पृथ्वीनारायण शाहको योगदानलाई कदर गरेर नेपाल एकीकरणका अभियन्ताका रूपमा मानेर सार्वजनिक बिदा समेत घोषणा गरेका छन्। तर प्रदेश र सङ्घीय सरकारले भने पृथ्वी जयन्तीका बारेमा कुनै सार्वजनिक कार्यक्रम आयोजना गरेका छैनन्। गणतन्त्रका पक्षधर दलका नेता र सरकारले भने पृथ्वीनारायण शाहको नेपाल एकीकरणको योगदानलाई बिर्सेकोमा कतिपयले असन्तुष्टि जनाउने गरेका छन्। पृथ्वीनारायण शाह यो एकीकरण नगरेको भए आज त्यो लिपुलेक होइन, यहाँ ऊ चन्द्रगिरीमा चाहिँ नि इन्डियाले चाहिँ सडक बनाउने थियो। आज लिपुलेकमा चाहिँ इन्डियाले अथवा भारतले सडक बनाउँदैछ भने चाहिँ यिनीहरू यहाँ बसेर रुन्छन्। र हिजो पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि यो देश कसरी एकीकरण गरेको थियो र कसरी बचाएको थियो भन्ने कुरो यो इतिहास यिनीहरू बिर्सन्छन्। 4 जात 36 वर्णको साझा फुलबारीका रूपमा चित्रित नेपाल एकीकरणका अभियन्ता पृथ्वीनारायण शाहले आजभन्दा 300 वर्ष अघि घुस दिने र घुस लिने राष्ट्रका दुवै शत्रु हुन् भनेका थिए। अहिले देशमा घुस लिने र दिनेको बोलवाला बढेको छ। त्यति मात्र होइन, घुस दिन नसक्नेको सानो भन्दा सानो काम पनि कुनै सरकारी कार्यालयमा नहुने अवस्थामा देश पुगेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा एक सन्देश जारी गर्दै गणतान्त्रिक शासन व्यवस्थाप्रति घुमाउरो असन्तोष व्यक्त गरेका छन्। जनइच्छा र प्रगतिसँग सरोकार नराख्ने तन्त्रको नाम जेसुकै राखे पनि त्यो निर्थक हुने उनको भनाइ छ। सन्देशमा पूर्व राजाले राष्ट्रको कीर्ति र जनताको सुख बाहेक प्रजातन्त्रको कुनै लक्ष्य हुन नसक्ने बताएका छन्। पृथ्वीनारायण शाहको राष्ट्रभक्ति, साहस र नेपालीको आँट र आकांक्षाबाट नै नेपाल राष्ट्रको सिङ्गो स्वरूप खडा भएको उल्लेख गर्दै राष्ट्रियताका आधारहरूमाथि प्रहार भई देशको अस्तित्व समेत सङ्कटमा पारेको जिकिर गरेका छन्। यसैबीच भोलि पूर्व राजा ज्ञानेन्द्र शाहले पृथ्वी जयन्तीको अवसरमा सिंहदरबारको मूल गेट अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने भएका छन्। संयुक्त विद्यार्थी संगठनले शुल्कका विषयमा MBBS विद्यार्थीको आन्दोलनप्रति समर्थन जनाएका छन्। विभिन्न 7 विद्यार्थी संगठनको सोमबार दरबार मार्गमा बसेको बैठकले विभिन्न मेडिकल कलेजका विद्यार्थीको आन्दोलनप्रति समर्थन गर्दै माग पूरा गर्न दबाव दिएको हो। संगठनहरूले विराटनगरको नोबेल मेडिकल कलेज र काठमाडौँ उपत्यकामा रहेको काठमाडौँ मेडिकल कलेजको समस्या समाधान गर्न माग गरेका छन्। बैठकले समस्या समाधानको पहलका लागि गृहमन्त्री, शिक्षा मन्त्री र चिकित्सा शिक्षा आयोगमा ज्ञापन पत्र बुझाउने निर्णय समेत गरेको अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चास सिंहले जानकारी दिइन्। गृह मन्त्रालय जस्तो यस्तो लुटपाट हाक्काहाक्की लुटपाट मचाइरहँदाखेरि पनि स्थानीय प्रशासनले जसरी मुखदर्शक भएर हेरिरहेको छ यो कुराले राज्यविहीनता जस्तो देखिरहेको छ। त्यसो भएर गृहमन्त्रीज्यू र यसरी लुटपाट गर्ने र कलेजको मापदण्ड विपरीत मनपरी गर्ने कलेजहरूले आफ्नो कदम नसच्याए यसको सम्बन्धन खारेजीका लागि माग गर्ने भनेर हामीले शिक्षा मन्त्रालय र काठमाडौँ विश्वविद्यालय अनि चिकित्सा शिक्षा आयोगसँग आवश्यक संवाद भेटघाट छलफल गर्ने र ज्ञापन पत्र बुझाउने भनेर यही निर्णयका लागि आज संयुक्त विद्यार्थी संगठनको बैठक बसेको र हामीले यही निर्णय लिएर बैठक सम्पन्न गरेका छौँ। मंगलबार काठमाडौँ मेडिकल कलेजमै उपस्थित भई विद्यार्थीको आन्दोलनप्रति ऐक्यबद्धता जनाउने कार्यक्रम तय भएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार।
यति बेला चारैतिर महँगीको मार छ। उपभोक्ताहरू के सस्तो छ र के किनेर खाने होला भन्ने अन्योलमा पर्न थालेका छन्। सरकार भने मुखदर्शक मात्रै बनेको छ, उल्टै बजार मूल्य वृद्धि गराउन मद्दत गर्छ। सबै वस्तुको लागत बढेको छ, उपभोक्ताको क्रय शक्ति घटेको छ। यही मौका छोपी कालोबजारी मौलाएको छ। यस्तै अवस्था रहे महँगीले सीमा नाग्ने देखिन्छ। एक रिपोर्ट। आजकाल एउटा उपभोक्ता घरबाट बाहिर निस्केपछि पाइलै पछि ठगिएर मात्र बेलुका घर पुग्छ। घर पुग्दा फेरि भान्सा उत्तिकै महँगो हुन्छ। व्यापारीहरूले आफू खुसी सामानहरूको भाउ बढाएको बढाइछन्। पसल अगाडि पुगेपछि जति मूल्य भने पनि उपभोक्ताहरू तिर्न बाध्य बन्नुपर्छ। नकिन्ने हो भने त्यसको विकल्प छैन। चामल, तेल, चिनी, गेडागुडी, दाल, तरकारी जुनसुकै क्षेत्रमा महँगी उच्च छ। विगत वर्षको तुलनामा अत्यावश्यक वस्तुहरूको महँगी दोब्बर जस्तै बढेको उपभोक्ताको अनुभूति हुने गर्दछ। तर पनि सरकार एवं राजनीतिक दलहरू मुखदर्शक मात्रै बनेका छन्। नेपाल सरकारलाई कालोबजारलाई बोक्दैमा फुर्सद छैन। चाहे हिजोको सरकार होस्, चाहे आजको सरकार होस्, चाहे आउने सरकार होस्, उहाँहरूलाई चाहिँ कालोबजारलाई बोक्ने बाहेक अरू उपाय नै छैन उहाँहरूलाई। किनभने उहाँको दल बलियो बनाउनु छ, उहाँको पार्टी कार्यकर्तालाई पोसाउनु छ। त्यही कारणले अहिलेको अवस्थामा यो मूल्य वृद्धि नियन्त्रण गर्छ भनेर कसैले सोच्छ भने त्यो गलत छ। बजारको रक्त सञ्चारको रूपमा मानिने पेट्रोलियम पदार्थको पटक पटकको मूल्य वृद्धिले सरकार नै मूल्य वृद्धिको सहयोगी बनेको प्रष्टै छ। कोरोनाले थलिएका उपभोक्ताको क्रय शक्ति घटेको छ। यता व्यापारी एवं व्यवसायी नै महँगीका कारण सामान बेच्न नसक्ने अवस्थामा पुगेको गुनासो गर्छन्। सबै चिजको चाहिँ भाउ बढेको छ, बजार भाउ बढेको छ। त्यसले गर्दाखेरि असहजता भएको छ। आम्दानी छैन। अहिले चाहिँ तपाईँले जति भाउ बढेको छ त्यो हिसाबले चाहिँ बजारमा सामान बेच्न सक्नुहुन्न। किनभने एकातिर उपभोक्ताको क्रय शक्ति घटेको छ। नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्क अनुसार मूल्य वृद्धि 5.32% छ। गत वर्ष यस्तो मुद्रास्फीति 4.05% रहेको थियो। धेरै आलोचक राष्ट्र ब्याङ्कले सङ्कलन गर्ने मूल्य स्थितिलाई नै वास्तविक मान्दैनन्। यसले बजारको वास्तविक मूल्य स्थितिको प्रतिनिधित्व नगरे पनि औसतमा अर्थतन्त्रमा मूल्य वृद्धिको स्तर कता जाँदैछ भन्ने चाहिँ सङ्केत गरिरहेको देखाउँछ। दैनिक रूपमा बढिरहेको व्यापार घाटा न्यूनीकरणका लागि देशभित्रै औद्योगिक एवं अन्य उत्पादन बढाउनु पर्ने आवश्यकता देखिएको छ। त्यसका लागि देशका विभिन्न स्थानमा सञ्चालित औद्योगिक क्षेत्रका समस्या समाधान गरेर औद्योगिक वातावरण निर्माणतर्फ सरकार र सरोकार निकायको ध्यान जान सके परनिर्भरता पनि कम गर्न सकिन्छ। एक रिपोर्ट। 33 सालमा स्थापित हेटौँडा औद्योगिक क्षेत्रमा रहेका उद्योगहरूको छाता संस्था उद्योग सङ्घ मकवानपुरले वर्तमान कोरोना त्रास र वित्तीय तरलता अभावको बीचमा आफ्नो 20औं साधारण सभा हेटौँडामा सम्पन्न गरेको छ। साधारण सभामा उद्योग क्षेत्रको समस्या र समाधानका उपाय एवं औद्योगिक वातावरण निर्माणको विषयले प्राथमिकता पायो। सङ्घका अध्यक्ष लेखराज पोखरेलले तिनै तहका सरकार उद्योग मैत्री नहुँदा देशमा व्यापार घाटा बढिरहेको आरोप लगाए। वित्तीय संस्थाहरूले परियोजना हेरेर भन्दा पनि निजी सम्पत्ति हेरेर लगानी गर्ने कारण देशमा औद्योगिक विकास हुन नसकेको उनले बताए। बैंक तथा वित्तीय संस्थाहरूमा तरलता अभाव हुने गरेकोले समयमा आवश्यक बैंक कर्जा उपलब्ध हुन नसकिरहेकोले नयाँ उद्योग तथा व्यवसायको लागत बढ्न गएको छ। सरकारले विकास बजेटको कार्यान्वयनमा पर्याप्त ध्यान दिएमा मुद्रा बजारमा वित्तीय तरलताको स्थितिमा सुधार हुन सके उत्पादन क्षेत्रले समयमा सस्तो उत्पादनशील कर्जा पाउन सक्ने स्थिति बन्न सक्छ। साधारण सभामा उद्योगीका कुरा सुनिरहेका बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले उद्योगलाई टेवा पुग्ने गरी प्रदेश सरकारले नयाँ कार्यक्रम ल्याउने बताए। बजारमा देखिएको तरलता अभाव कम गर्न विकास खर्च बढाउने योजना सुनाउँदै मुख्यमन्त्री पाण्डेले बागमती प्रदेश सरकार औद्योगिक क्षेत्रहरूको अभिभावक बन्ने बताए। यो उद्योग वाणिज्यको क्षेत्रमा केही महत्त्वपूर्ण काम गर्नैका लागि बनाएको हौँ र अहिले खर्च हुन्छ भनेर डराउन हुँदैन भन्ने लाग्छ। अब हामीले उद्योगको विकासको निम्ति सहुलियत पाएको छौँ। हामीलाई अगाडि बढ्नलाई मद्दत पुगेको छ भन्ने खालको नीति चाहियो। त्यस्तो कुराको लागि म सकारात्मक छु। मेरो तर्फबाट खेल्ने भूमिका
सकारात्मक रहन्छ। सभामा आगामी कार्ययोजना प्रस्तुत गर्दै सङ्घका वरिष्ठ उपाध्यक्ष स्वागत राज प्याकुरेलले उद्योगी, श्रमिक एवं कर्मचारीबीच सुमधुर सम्बन्ध स्थापना गर्दै कोभिडबाट बचेर दिगो औद्योगिक विकासमा लाग्ने बताए। जिल्लामा क्रियाशील मजदुर सङ्गठनहरूसँग निरन्तर अन्तर्क्रिया र संवादद्वारा सुमधुर सम्बन्धको विकास गरी अनुकूल औद्योगिक वातावरण निर्माणको लागि प्रयास गर्नेछौँ। दिगो औद्योगिक शान्ति कायम गर्नका लागि औद्योगिक सुरक्षा बल पुनर्गठन गराउनका लागि आवश्यक पहल गर्नेछौँ। यस औद्योगिक क्षेत्रमा हाल 100औंको सङ्ख्यामा उद्योग सञ्चालन भए पनि हेटौँडा कपडा उद्योग लगायत दर्जनौं ठूला उद्योग बन्द हुँदा देशले नै ठूलो व्यापार घाटा बेहोरिरहेको छ। त्यसकारण पनि प्रदेश अन्तर्गत हेटौँडा, बालाजु, ललितपुर र भक्तपुरमा रहेका औद्योगिक क्षेत्रहरूका विभिन्न समस्याहरू समाधान गरेर यी क्षेत्रहरूमा पूर्ण औद्योगिक वातावरण निर्माण गरी देशमा बढ्दै गइरहेको व्यापार घाटा न्यूनीकरण गर्न तिनै तहका सरकारले ठोस कार्यक्रम ल्याउनुपर्ने कार्यक्रममा सहभागीहरूको जोड रहेको छ। प्राइम टाइम्स एचडीका लागि हेटौँडाबाट दामु चौलागाईको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारको सैन्य अदालतले नजरबन्दमा रहेकी नेत्री आङ सान सुकी विरुद्ध फेरि 4 वर्षको जेल सजाय सुनाएको छ। सुकीले अनुमति बिना सञ्चार सेट वाकी-टकी राखेको आरोपमा अदालतले उक्त सजाय सुनाएको हो। गत वर्षको फेब्रुअरीमा सेनाले जननिर्वाचित सरकारमाथि कू गर्दै सत्ता नियन्त्रणमा लिएको थियो। सुकी विरुद्ध सैन्य अदालतले गत डिसेम्बरमा कोरोना प्रतिबन्ध उल्लङ्घन गरेको आरोपमा 4 वर्षको जेल सजाय सुनाएको थियो। पछि सजाय कम गर्दै 2.5 वर्ष बनाइएको थियो। सुकीलाई सुनाइएको सजायको अन्तर्राष्ट्रिय स्तरमा निन्दा भएको थियो। म्यानमारका सैन्य अदालतको फैसलामा विरोध जनाउँदै भाडा बजाएर प्रदर्शन गरेका थिए। म्यानमार सैनिकले सत्ता नियन्त्रणमा लिएपछि भएको प्रदर्शनमा 1400 भन्दा बढीको मृत्यु भइसकेको छ। प्रदर्शन दबाउन सैन्य सरकारले जथाभावी गोली चलाउने र नागरिकको हत्या गर्ने गरेको आरोप अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। अब खेलकुद समाचार। प्रधानमन्त्री कप T20 क्रिकेट प्रतियोगिता अन्तर्गत त्रिभुवन आर्मी क्लबले विजयी सुरुवात गरेको छ। टियु क्रिकेट मैदानमा कर्णाली प्रदेशलाई 63 रनले पराजित गर्दै समूह ए अन्तर्गत विजयी सुरुवात गरेको हो। 117 रनको लक्ष्य पछ्याएको कर्णाली 14.4 ओभरमा अल आउट हुँदै मात्र 53 रन जोड्न सक्यो। यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको आर्मीले 19 ओभर 1 बलमा अल आउट हुँदै 116 रन जोडेको थियो। प्रतियोगिता अन्तर्गत अर्को खेलमा बागमती प्रदेशले लुम्बिनी प्रदेशलाई 49 रनले पराजित गरेको छ। समूह बी अन्तर्गत मूलपानी क्रिकेट मैदानमा जितका लागि 115 रनको लक्ष्य पछ्याएको लुम्बिनी 15.4 ओभरमा 65 रन बनाउँदै अल आउट भयो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको बागमतीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 114 रन जोड्यो। त्यस्तै अर्को खेलमा नेपाल पुलिस क्लबले सुदूरपश्चिम प्रदेशलाई 2 रनले पराजित गर्यो। मूलपानी क्रिकेट मैदानमा पुलिसले दिएको 94 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 20 ओभरमा 9 विकेट गुमाएर 91 रन मात्र बनाउन सक्यो। यसअघि पहिले ब्याटिङ गरेको पुलिसले 20 ओभरमा 8 विकेट गुमाएर 93 रन बनाएको थियो। त्यस्तै अर्को खेलमा नेपाल एपीएफ क्लबले प्रदेश नम्बर 2 लाई 24 रनले पराजित गर्दै एपीएफले विजयी सुरुवात गर्यो। 164 रनको लक्ष्य पछ्याएको प्रदेश 2 ले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर केवल 139 रन जोड्न सक्यो। यसअघि टियु क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 163 रन जोडेको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नारायणहिटी दरबार संग्रहालयभित्र बतास समूहले गरेको व्यापारिक संरचना निर्माणमा बेसनारायण दाहालकै संलग्नता, कारवाही गरेर छाड्ने मन्त्री आलेको प्रतिबद्धता। कोरोना संक्रमणको तेस्रो लहर सुरु, आज झण्डै 1500 संक्रमित। माघ 15 सम्मका लागि विद्यालय बन्द,
25 जनाभन्दा धेरै भेला हुन नपाउने, सीमा नाकामा लापरवाही। ललिता निवास प्रकरणको छानबिनमा सिआइबीलाई झड्का, मुद्दा चलाउने आधार नभएको सरकारी वकिलको ठहर, प्रतिवेदन फिर्ता गरेपछि आरोपीलाई हाई सन्चो। चैतको पहिलो साता गर्नुपर्ने स्थानीय निकायको चुनावबारे सरकार उदासीन, कर्मचारीको भरमा पालिका चलाउन खोजेको प्रमुख प्रतिपक्षी एमालेको आरोप। दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिले उपभोक्ताको ढाड सेकियो, सरकारी तथ्याङ्क भन्दा कयौं गुणा बढी मूल्य तिर्न बाध्य, पाइलै पिच्छे नागरिक ठगिँदा पनि सरकार मुखदर्शक। म्यानमारको सैन्य अदालतद्वारा नजरबन्दमा रहेकी नेत्री आङ सान सुकी विरुद्ध फेरि 4 वर्षको जेल सजाय, अनुमति बिना सञ्चार सेट वाकीटकी राखेको आरोप। र प्रधानमन्त्री कप टी20 क्रिकेट प्रतियोगिताको पहिलो दिन आर्मी, पुलिस, सशस्त्र र बागमती प्रदेशको विजय सुरुवात। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् विशेषको अनुसार हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।